Okay guys, this Amu Shakya YouTube channel Amu Shakya YouTube स्वागत छ तपाईलाई अमु साकीको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु मैले टिकटकमा यस्तो खालको भिडियो राखेको थिएँ। अब यस्तो खालको भिडियो कसरी बनाउने। एक्चुअली यो एउटा एप बनाएको भिडियो हो। टिकटक जस्तै धेरै एपहरु छ। टिकटक जस्तै एपहरु धेरै छन् के हैन इन्टरनेशनल मार्केटमा। सो त्यही एउटा एप त्यहाँमध्ये एउटा एपबाट बनाएको भिडियो हो। त्यहाँ धेरै नयाँ राम्रो टेम्प्लेट पनि छन्। तपाईले आफै पनि सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईलाई कुन चाहिँ मन पर्छ र कुन चाहिँ टिकटकमा हाल्दा बेस्ट हुन्छ भनेर। सो मैले एउटा छानेको छु। अब यो कसरी बनाए सिकाउँछु र यो युट्युबमा त लामो सिकाउँछु। सो अरु पनि टेम्प्लेटहरु देखाउँछु। सो तपाईले हेर्न सक्नुहुन्छ। सो कसरी गर्ने भिडियो हेर्नुस् म सिकाउँछु। सो गाइस यस्तो भिडियोको लागि तपाईलाई त्यहाँ चाहिँ एउटा एप त्यो एपको नाम हो रिजल। सो प्ले स्टोरमा गएर तपाईले यहाँ सर्च गर्नुस् RIZZL रिजल। सो रिजल सर्च गर्नुभयो भने तपाईको हेर्नुस् यहाँ यस्तो खालको रिजल सर्ट्स भिडियो भन्ने आउँछ। मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईकोमा इन्स्टल भन्ने आउँछ मेरोमा ओपन देखाएको छ किनकि मैले अलरेडी इन्स्टल गरिसकेको छु र यो 4.2 स्टार छ यसमा। सो यो राम्रो एप छ टिकटक जस्तै एप हो है। सो म तपाईलाई यो खोलेर देखाउँछु। ओके सो यो मैले डाउनलोड गरिसकेको छु हैन। यहाँ मैले राखेको छु यसको आइकन कस्तो हुन्छ तल पर्छ नि यो रिजल RIZZL रिजल। ओके सो यहाँ म ओपन गर्छु है त। ओपनको साउन्डलाई कम गर्छु म है त भोल्युमलाई नोइज आउँछ। ओके सो हेर्नु रन्जु डान्स भन्ने छ इन्डियन 48.8 के लाइक्स पनि आएको छ यसमा सामी भनेको छ र यो राम्रो छ। प्रिया श्रेष्ठ नेपाली पनि छ क्या हो एकदम हेरौँ त को रहेछ यो प्रिया श्रेष्ठ लेखे कि प्रिया श्रेष्ठ। ओके सो नेपाली पनि छन् यसमा है त नेपाली पनि छन् रहेछ। ओके सो यहाँ यस्तो गरे पनि हैन यहाँ तपाईको अरु भिडियो पनि देखिन्छ हैन उहाँहरुको। अनि तपाईको अब यहाँ धेरै छ है धेरै छ यो कति धेरै लाइक देखाउँछ के। तर यो टिकटक जस्तो खतरा एप छ। अब यो मीना ऋतिका मीना अब यो कहाँ कुन देश थाहा नेपाली जस्तो छ हैन। सो ओके धेरै छ हामी तल नजाम। सो यसमा यहाँ प्रोफाइल छ न मैले प्रोफाइल हालसम्म भिडियो बनाएको छैन यसमा। सो यहाँ नोटिफिकेसन भइहाल्यो अनि यो होम पेज भइहाल्यो। होम पेजमा तपाईको फलोइङ टप र टेम्प्लेट्स भन्ने छ यसमा है तीनटा रहेछ। हाम्रो फर यु फलोइङ हुन्छ टिकटकमा यहाँ तीनटा छ है त। ओके सो बीचको जुन रेकर्ड बटन छ नि यो रातो रङको यहाँ क्लिक गर्नुस् तपाईले न। अब जुन भिडियो तपाईलाई सिकाउन लाग्छ त्यो म यहाँ देखाउँछु हेर्नुस्। फर्स्टमै छ फोटो पेन्टिङ। सो फोटो पेन्टिङ वाला भिडियो देख्नु भयो सुरुमा टेम्प्लेट। सो यसलाई क्लिक गर्नुस् है। अब यसलाई क्लिक गर्न सक्नुहुन्छ तपाईले यसरी हैन। अब तपाईलाई यो मन पर्यो भने तपाईले यहाँ साइडमा सेभ भन्ने छ नि सो सेभ भएर क्लिक गर्न सक्नुहुन्छ है। यो सेभ किन मलाई पछि देखाउँछु म। तपाईले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ यसलाई शेयर पनि गर्न सक्नुहुन्छ है त। ओके सो हेर्नुस् यहाँ अरु पनि छ टेम्प्लेटहरु यहाँ राम्रो टेम्प्लेटहरु छ त्यो बिस्तारै टिकटकमा आउन सक्छ। अब सन्जुको पनि रहेछ। ओके मेरो पहिलाको त मन पर्ने टिकटकर सन्जु भन्ने। सो दिस इज भेरी नाइस है सन्जुको यो पनि रहेछ तपाईको। ओके यो पनि रहेछ हेर्नुस् राम्रो टेम्प्लेट छ है। सो यहाँबाट बनाएर तपाईले टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ किनकि यसमा डाउनलोड गरेकोमा वाटरमार्क पनि आउन्न। सो ओके हेर्नुस् टेम्प्लेट यसमा सेभ गर्छु ल म पछि म बनाउँछु भिडियो है त। सो सेभ गर्दै मैले यो पनि। सो यहाँ धेरै छ हेर्नुस् है। सो भेरी नाइस टेम्प्लेट है त। ओके सो तल नजाम अघि अब सेभ गरेको कहाँ बस्छ यहाँ छ नि यो टेम्प्लेट सब फर यु छ नि साइडमा सेभ छ नि। सो हेर्नु मैले अहिले सेभ गरेको भिडियो यहाँ आएर बस्छ देख्नुभयो। सो यहाँ बस्छ सक्छ। सो राम्रो छ टेम्प्लेटहरु मैले सिकाइसकेको छु। सो मजाले बनाउनु होला हैन। अब अहिलेको भिडियो कसरी बनाउनु त्यो सिकाउँछु म। ओके सो यहाँ फोटो पेन्टिङमा जान्छु अथवा सेभमा गए पनि हुन्छ। यहाँ पनि छ फोटो पेन्टिङ भन्ने। सो यहाँ क्लिक गर्नुस् अनि क्रिएट अ भिडियो छ नि तलपट्टि रातो रङको क्रिएट अ भिडियोमा तपाईले क्लिक गर्नुस् हैन। अनि तपाईले त्यसपछि यो लोडिङ हुन्छ अलिकति टाइमिङ चाहिँ प्रिपेयरिङ लेखेको छ यसमा राम्रो छ यहाँ मलाई मन परेछ यसमा। अब तपाईले के राख्नु यसमा हैन जस्तो कि मैले अब यो राहुलको फोटो हाल्छु ल अनि यहाँ ओके गरिदिन्छु है त। ओके हेर्नुस् तुरुन्त बनिसकेको छ तपाईको है। अब तपाईले यसलाई न पोस्ट नगरी पनि डाउनलोड गर्न सक्नुहुन्छ। मेनको विशेषता यो हो हेर्नुस् तल पोस्ट लेखेको छ मैले पोस्ट गर्दिन म सिधै डाउनलोड गरेँ सेभ भन्ने छ नि। सो सेभमा क्लिक गर्छु हेर्नुस् यहाँ यो डाउनलोड हुन्छ। सो निकै नै मलाई राम्रो यसमा एपमा दम छ है। एपमा चाहिँ दम छ है। त्यति चाहिँ कहाँको एप थाहा भयो इन्डियाको हो कि अब बाहिरको हो। सो माथि एडभान्स अप्सनमा के छ म हेरौँ मैले अहिलेसम्म हेरेको छैन यसमा है त। सो यहाँ के छ हामी हेरौँ न मैले अहिलेसम्म चाहिँ हेरेको छैन यसमा है त। ओके सो एडभान्स अप्सनमा यहाँ है फिल्मी कमिङ सुन हो कि के नयाँ आउँदैछ लुप्स नट एप्लिकेबल रे। सो के आउँदैछ इफेक्ट पनि रहेछ माथितिर है। अनि इफेक्टमा सेम टिकटक जस्तो रहेछ हेर्नुस् त टिकटक जस्तो नि रहेछ नियोन लाइट्स CRT हैन। सो यो अहिले कसरी युज गर्ने मलाई पनि आएन। सो प्ले गरेर त यसरी रहेछ नियोन लाइट्स
क्लिक गरौँ त भएन सो यहाँ धेरै धेरै रहेछ हैन ट्रान्जिसन पनि रहेछ स्पिड सेम टिकटक जस्तो रहेछ के यो ओके सो मलाई डिस्कार्ड गरिदियो यसलाई ओके सो यहाँ इन्सर्ट पनि रहेछ इन्सर्टमा के हुन्छ भने फोटो अर्को फोटो हाल्न सक्छु मैले ओके सो यसलाई म सिलेक्ट गर्छु ओके सो कहाँ गयो ओके यसरी पनि फोटो आउँछ रहेछ है त सो यो राम्रो छ यसले डिलिट गर्ने कसरी यो फेरि तलबाट रहेछ ओके टेक्स्ट भइहाल्यो साउन्ड भइहाल्यो हैन सो तपाईको धेरै धेरै राम्रो राम्रो रहेछ हैन अब यो तपाईको म यसलाई सेभ गरिसकेको छु नि सो म ग्यालेरीमा गएर हेर्छु है सो ग्यालेरीमा गएर तपाईको म यहाँ कता छ यसको नाम थियो रिजल सो रिजल यहाँ एप छान्नुस् अब यहाँ हेर्नु भयो भने हेर्नुस् यहाँ कहीँ पनि टिकटकमा नाम आउँछ वाटरमार्क त्यस्तो केही पनि छैन यहाँ है सिम्पल क्लीन भिडियो छ है त अब अरु के छ हेरौँ चेक गरौँ त चेक गर्ने बेलामा चेक गरिहालौँ जस्तै अघि मैले एउटा देखेको थिएँ नि यो एकछिन है फरमा गएर मैले हेर्छु यसबाट हेर्छु यो हिरोहरुको थियो यहाँ के छ हेरौँ क्रिएटिभ भिडियोमा क्लिक गर्छु है त क्रिएटिभ भिडियोमा क्लिक गरे अब यहाँ चाहिँ आफ्नै फोटो हालौँ न एकचोटि के भन्छ ल यहाँ हाले अहिले है त ओके सो सिलेक्ट गरे के हुन्छ कि सो नेक्स्ट गरे हेरौँ त यसले के देखाउँछ कि सो लोडिङ गरिरहेको छ यसमा हामी एकछिन कुर्छौँ हैन केही गर्छ कि जस्तो लागिरहेछ मलाई त्यो हिरोहरुको फोटो पनि आफै हाल्नु पर्ने हो कि अटो आउने हो त्यो थाहा पाएन है त सो निकै नै टाइम ओके सो सुपरस्टार भनेर एक्सरे आएको रहेछ ए यस्तरी आउँदो रहेछ ओके फेरि सुरुबाट हेरौँ ए सरी फेरि हेरौँ एकचोटि सरी ओके आमिर खान जस्तो लिएको रहेछ यसले फोटो है त ओके भेरी नाइस राम्रो एप छ के अर्को कुनै यो ट्राई गरौँ त के छ यसमा क्रिएटिभ भिडियोमा क्लिक गरौँ यसमा के छ सो यो दामी रहेछ यो इफेक्ट यो थीम पनि अहिलेसम्म युज भएको छैन है सो यु क्यान ट्राई गाइस यु क्यान ट्राई है त अब यहाँ मेरो भिडियो छैन हैन म भिडियो बनाएकै छैन मैले सो यो दुईटा हाल्दिन्छु ल कस्तो हुन्छ हेरौँ है ओके सो भेरी नाइस है भेरी नाइस मलाई त मन पर्यो मलाई यो अस्ति हेर्दै थिएन के आज आएको छ ओके बर्थडे सर्डेको लागि पनि रहेछ हैन पेन्टिङवाला पनि क्रिएटिभमा गएर क्लिक गरे हेरौँ के आउँछ सो तपाईको यो पनि ट्राई गरिहालौँ हैन सो तपाईले हेर्नुस् यहाँबाट भिडियो बनाए पनि राम्रो हुन्छ राहुलकै फोटो हाल्दिम अनि यहाँ गरौँ सो यसमा ओके ओके भेरी नाइस मलाई त मन पर्यो यो एप यार योले हामीलाई अब क्रिएटरलाई यो टिकटकमा भिखारी भन्दा पनि यार यो यसले बरु हामीलाई के दिएको यो पनि ट्राई गर्नु एकचोटि है त यस्तो एपहरु क्रिएटरहरुलाई राम्रोसँग दिनुपर्ने के टिकटकमा भिखारीले गर्दाखेरि टिकटक बदनाम हुन्छ अब सो टिकटक भन्दा पनि यो एपहरु चल्नु पर्छ अब चाहिँ टिकटक इज फर भिखारी खाली भिखारीलाई मात्रै पैसा दिन्छ टिकटकले टिकटक पनि फाइदा छ टिकटकले पनि त्यहाँ मूर्ख बनाइरहेछ मान्छेहरुलाई सो के छैन ओके दिस इज भेरी नाइस ओके दामी ट्राई म सब ट्राई गर्छु गाइस अब त मलाई देखाउँदैन फेरि मैले फ्लप भइहाल्छु सो गाइस यसरी तपाईले दामी भिडियो बनाउन सक्नुहुन्छ यो एपबाट है त सो ट्राई गर्नु होला मन पर्यो मेरोलाई सपोर्ट गर्नु सपोर्टै गर्नुहुन्न तपाईहरुले फेरि सो थ्यांक यू सो मच भिडियो हेर्नुकोमा